नमस्कार, इमेज न्यूज एफएम 103.6 को दैनिक कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा हामीले मुलुकका कुरा गर्छौँ अनि कुरा गर्छौँ नागरिकका। मुलुकमा भइगरेका राजनीतिक, सामाजिक अनि सांस्कृतिक विषयमाथि नागरिकका आवाजलाई हामी मुखर पार्ने प्रयत्न गर्छौँ। तपाईँ पनि कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 400-65-23 र 400-65-24 तपाईँले फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र आइ पनि सक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? टेलिफोन सम्पर्कमा कोही श्रोता हुनुहुन्थ्यो, उहाँ बाहिरिनु भएको छ। 400-65-23 र 400-65-24 तपाईँले फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हजुर, भन्नुहोस् न। म बाँसबारीबाट रमेश भट्टराई। रमेश भट्टराईजी, भन्नुहोस्। मलाई चाहिँ आज उठाउनु पर्ने एउटा कुरो के लाग्छ भने, यो नक्कली सर्टिफिकेट, अहिले पहिले डक्टर भेटियो नक्कली, त्यसपछि इन्जिनियरहरू भेटिए, पछि हुँदाहुँदा पाइलट भेटियो, हुँदाहुँदै हालसालै त्यो अनुसन्धान विभागको हाकिम नै नक्कली रहेछ। हेर्नुहोस्, यो त यस्तो भयभ्या स्थिति भयो। नक्कली सर्टिफिकेट अहिले आर्मीमा, पुलिसमा यति नक्कली सर्टिफिकेट छन्, आर्मी र पुलिसमा, र यो आर्मीका डक्टरहरू हेर्ने हो भने सबै नक्कली छन्। यिनीहरूको राम्ररी नै छानबिन होस् भन्ने मलाई लाग्छ। यहाँ नेताहरूको योग्यता तोकेको छैन। यदि नेताको योग्यता तोकेको हुन्थ्यो भने सबभन्दा बढी नक्कली चाहिँ नेतै हुन्थे, सबै नक्कली। अब यसले अब हेर्नुहोस् त कहाँसम्म लान्छ यसले, यो अवस्थाले। अनुसन्धान गर्ने अधिकृत नक्कली छ, डक्टर नक्कली छ, हुँदाहुँदा अब पुलिसतिर हेर्ने भने सबै एसपी एसएसपी यिनीहरू यो प्रमोसन खानको लागि, सुन्दै हुनुहुन्छ नि, हजुर, प्रमोसन खानको लागि यिनीहरूले त्यसै किनेर ल्याएको। यहाँ छापे, यहाँ झोले हुन्छ, छाप कुन युनिभर्सिटीको बनाउने, कति नम्बरको बनाउने, कति डिभिजन बनाउने, यी बनाएर पेस गरेर यहाँ प्रमोसन खाएका पुलिसहरू, यो अहिलेका यी आर्मीहरू सब छन्। यसमा चाहिँ एकदम सिरियस रूपमा लाग्नुपर्ने मैले देख्छु। अहिले यो सम्बन्धित निकाय अब कसले हेर्छ यसमा? डक्टर त अब डक्टरको ऊ छ, यो परिषद छ, डक्टर काउन्सिल छ, त्यसले हेर्ला। तर अन्ततिर इन्जिनियर नक्कली, पुलिस नक्कली भएका जति, यता यो अनुसन्धान गर्ने अधिकृतै नक्कली भनेपछि अब के रह्यो बाँकी? यसमा चाहिँ एकदम राम्ररी छानबिन होस् भन्ने मेरो चाहिँ सल्लाह सुझाव छ, यहाँ यही तपाईँहरूको लोकप्रिय रेडियो मार्फत। हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। रमेश भट्टराई हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हेलो, नमस्कार, म प्रदीप मन श्रेष्ठ, काठमाडौँ। अब यो जल्दो बल्दो विषय भनेको बजेट नै हो। जुन धमाकैकै साथ बजेट प्रस्तुत गर्यो, तर बजेट कार्यक्रम सुनिसकेपछि हामी निराश हुनुपर्ने अवस्था छ। हेर्नुहोस्, त्यसमध्ये म एउटा मात्र विषयलाई सुन्छु है, हाम्रो समय पनि त्यस्तै हो। यो बजेटले पूर्ण रूपमा, यो बजेट काल्पनिक बजेट नै हो, बजेट प्रस्तुत गर्नु थियो, गरियो, बस। हेर्नुहोस्, एउटा उदाहरण के भने, सरकारले 10 वर्षमा 10,000 मेगावाट विद्युत उत्पादन गर्ने भनेको छ, र तेस्रो मुलुकमा समेत हामीले विद्युत निर्यात गर्ने भन्यो। यो त सपना बाँध्ने भयो बेमतलबको। हेर्नुहोस्, नेपालमा करिब 100 वर्षको विद्युत उत्पादनको इतिहास छ। 100 वर्षमा अहिलेसम्म 700 मेगावाट विद्युत उत्पादन भएको छ। अब 10 वर्षमा 10,000 मेगावाट बिजुली भनेको कति हो? त्यो बिना मतलबै नभइकन, अन्दाजै नभएको, अब मन्त्री जस्तो, अब त्यत्रो ठुलो ठुलो, अब नेपाल सरकार भनेपछि सबभन्दा ठुलो निकाय त्यो नै हो, जनताले यसरी बेमतलबको आशमा राख्नु हुँदैन थियो। अब 100 वर्षमा 700 मेगावाट भनेपछि 10,000 वर्षको लागि अब कति कति 100 वर्ष चाहियो त? यो योजना कसरी लागु हुन्छ? विद्युत उत्पादनको लागि हेर्नुहोस्, तामाकोशी, त्रिशुली, रसवागढी मेन यो आयोजनाबाट निकाल्ने भन्यो। तर सत्य कुरा के हो भने, यो आयोजना अहिलेसम्म बनेकै छैन। अब उहाँ के भन्नुहुन्छ, 10 वर्षभित्रमा यो बनाउने रे। अब 10 वर्षभित्रमा यो आयोजना बनाएर विद्युत उत्पादन गरेर कहिले निर्यात गर्नुहुन्छ? यो त के हो भने, सर्वसाधारण जनताले प्रत्यक्ष अनुभूति पाउने कुनै पनि किसिमको त्यो कार्यक्रममा देख्दै देखिएन। हामीले निराश हुनुबाहेक अब केही गर्न सक्दैन। जनताले, व्यक्तिगत नागरिकले के गर्न सक्छ? जे गरे पनि सहेर बस्ने हो। धन्यवाद। हजुर, प्रतिमान श्रेष्ठ हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हेलो, म काभ्रे बनिभाबाट माधव दाहाल। माधव दाहाल, भन्नुहोस् न। हजुर, अनि यो म बजेटकै कुरा गर्न चाहन्छु। भन्नुहोस्। यो अहिले चाहिँ यो मिलिजुली सरकारले ल्याएको बजेट चाहिँ एकदम उत्तम छ।
अलिकति बजेटको आकार अलिकति ठुलो हो, जनताहरूलाई ऋणको मारमा अलिक पर्छ कि भन्ने डर छ, महँगी अलिक बढ्छ कि भन्ने डर छ, तर पनि गाउँमुखी बजेट आएको छ, तर गाउँमा चाहिँ नि यो लागू गर्न सके यिनीहरूले भनेदेखि चाहिँ गाउँमुखी बजेट त हामीलाई सहरमुखी चाहिँदैन, सहर उसै विकास छ, गाउँमा चाहिँ नि प्रत्येक गाउँ गाउँमा चाहिँ बाटो पुर्याइने छ, जुन यो मनमोहन अधिकारीको पालामा जस्तो भएको छ त्यसैले अलिकति अँगालेर ल्याएको हुनाले र यो भूकम्प पीडितहरू चाहिँ अहिले विचलित अवस्थामा छ, त्यहाँ पनि छुट्याएको छ, यो चाहिँ तत्कालभन्दा तत्काल चाहिँ यो सरकारले गरौँ भनेर सराहनीय नै छ भन्न चाहन्छु। हजुर, यहाँलाई धन्यवाद दिन्छु। माधव दाहाल हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। सरकारले हिजो मात्रै आर्थिक वर्ष 73-74 बजेट पेस गरेको छ, सार्वजनिक गरेको छ व्यवस्थापिका संसदमा। यही विषय आजको जल्दोबल्दो विषय पनि छ र हामी तपाईँ श्रोता मित्रसँग कुराकानी गरिराखेका छौँ। तपाईँले सरकारले गरेका, राजनीतिक दलहरूले गरेका काम कारवाहीप्रति आफ्नो टिप्पणी राख्न चाहनुहुन्छ भने तपाईँका लागि एउटा साझा मञ्च हाम्रो नेपाल हामी नेपाली हो, इमेज न्युज एफएम 103.6 को दैनिक कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा तपाईँका आवाज समेट्ने प्रयास हामीले गरिराखेका छौँ। 400-65-23 र 400-65-24 तपाईँले फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? हजुर, नेत्रबहादुर बस्ने हो। ए हजुर, भन्नुहोस्। होइन, बजेट एउटा सपना हुनुपर्छ, मानिसमा नेतामा एउटा सपना भएन भने देश बन्दै, त्यो राम्रो कुरा हो, स्वाभाविक छ, गर्न नसक्ने पनि होइन, सकिन्छ, दृढता हुनु पर्यो, मैले यति गरिसकेपछि मैले यो गर्छु भन्ने एउटा दृढता हुनुपर्छ, त्यसमा सम्पूर्ण पार्टीले सपोर्ट गर्नुपर्छ, राम्रो भिजन ल्याएर गर्छ भने ल्याउँछ, भिजन भने चाहन्छ भने त्यसमा प्रत्येक पार्टीले प्रत्येक व्यक्तिहरूले जनतादेखि लिएर सबैले सपोर्ट गर्नै पर्छ, किनभने त्यतिकै नेपाल बन्दैन, बनाउन सकिँदैन, सपोर्ट चाहिन्छ, सबैको सपोर्ट हुनुपर्छ, जुन काम गलत छ त्यसमा खबरदारी गर्नै पर्छ जनताले अथवा अरू पार्टीले, जुनसुकै पार्टी आओस् एउटाले राम्रो नीति ल्याउँछ भने अर्को पार्टी चेन्ज भए पनि त्यसलाई फलोअप गर्नुपर्छ, हाम्रोमा के छ भने तपाईँको ठाकुर भाइ एउटाले भिजन ल्याउँछ बनाउँछ अर्को आउँछ भत्काइदियो त्यसलाई तोड्यो अनि फेरि आफूले नै अर्को भिजन ल्यायो, त्यो गर्दाखेरि हामी जहिले पनि तल परेको, हाम्रो विकास नभएको अनि हामी कङ्गाल बनेका कारण त्यो, तर राम्रो कामलाई जुनसुकै पार्टी आओस् त्यसलाई फलानाले ल्याएको योजना भन्नु हुँदैन, सबै पार्टीले फलोअप गर्नुपर्छ, त्यसलाई निरन्तरता दियो भनेदेखि गर्न नसक्ने कुरा छैन नेपालमा, सकिन्छ यो 100% भन्छु, तर यो सत्ताका लागि सत्तामा टिक्नका लागि मात्रै राजनीति गर्नु हुँदैन, सुट खेल चाहिँ हुनु हुँदैन, यो नेपालले यो कुरा चाहिँ बुझ्नुपर्छ, यदि सुट खेलको राजनीति हो भने अब भोलि जनताले नै अब के गर्नुपर्छ त्यही बेला थाहा हुन्छ, होइन भने त्यो चाहिँ गर्नु हुँदैन, तपाईँको यहाँ बजेट आयो वृद्धका लागि 4 वर्ष भयो वृद्धहरूले हामीले पनि गएर कति समर्थन गऱ्यौँ दिनुपर्छ भनेर, तर त्यो राम्रो एकदम स्वागतीय छ र यो खाता खोल्नुपर्ने त्यो राम्रो छ, तर गाउँमा के हुन्छ भने सहर बजारमा ठिक छ, गाउँमा ब्याङ्क छैन, गाउँमा ब्याङ्क नहुँदाखेरि धेरै समस्या हुन्छ, यहाँ तपाईँलाई म एउटा उदाहरण दिन्छु, गाउँमा चाहिँ यो पहिले सचिवहरूले अब 3-4 गाविस हेर्नुपर्ने एउटा सचिवले, अनि त्यहाँ कति ठाउँमा चाहिँ तपाईँको 2-3 महिनाको पैसा सचिवहरूले खाए, त्यहाँ ती वृद्धहरूलाई त्यो पैसा दिएन, अनि त्यो पैसा कहाँ गयो किन भन्दाखेरि लु सरकारले दिएन माथि आएन भने अनि उनीहरूले चाहिँ त्यहाँबाट फेरि ट्रान्सफर हुने कहाँ गयो त्यो हुने भन, अब त्यो खोजी गर्ने मान्छे त्यहाँ भएन, त्यसले गर्दा एकदम समस्या त्यो थियो, ब्याङ्क खाता खोल्नु राम्रो कुरा हो तर गाउँमा ब्याङ्क नभएको ठाउँमा कसरी सरकारले म्यानेजमेन्ट गर्छ त, अब कि त प्रत्येक गाविसमा चाहिँ ठाउँ ठाउँमा ब्याङ्क खोलिदिनु पर्यो, त्यो गरिदियो भने अब त्यहाँ धेरै सजिलो हुन्छ अनि कसैले दुरुपयोग गर्न पाउँदैन, अर्को कुरा सभासदलाई यो पैसा बढी भयो किनभने गाउँ समितिमा चाहिँ त्यो पैसा गइदिएको भए अथवा चाहिँ त्यो उसमा गइदिएको भएदेखि त्यो अलिकता चाहिँ त्यहाँ दुरुपयोग हुँदैन थियो र राम्रो हुन्थ्यो विकास हुन्थ्यो त्यहाँ खोजी हुन्थ्यो, तर सभासदलाई त्यो पैसा के का लागि भन्दाखेरि चुनावका लागि आफ्नो मान्छेलाई खुवाउने ऊ गर्ने त्यो भ्रष्टाचार हो, त्यो चाहिँ त्यो पैसा मलाई एकदमै मन पर्दैन, किनभने देश विकास गर्नका लागि गाविसमा समाजमा जानु पर्यो अथवा चाहिँ तपाईँको यो उसको चाहिँ चुनाव भएको छैन, स्थानीय चुनाव भएको छैन, स्थानीय चुनाव भएको भएदेखि यति बेला तपाईँको यो नेताहरूलाई कति सजिलो हुन्थ्यो, भूकम्प पीडितहरूलाई कति राम्रो हुन्थ्यो,
त्यहाँ सबै कति घर कति परिवार खेती कस्तो भयो भएन यस्तो जेट हुन्थ्यो, भ्रष्टाचार हुँदैन थियो। अहिले तपाईँको चाहिँ भूकम्प नभएको नभएका मान्छेले पैसा ल्याएर खायो, जुन पिँढी छ त्यसले पैसा पाएन, पाएको छैन। अब यहाँ धेरै छ यस्ता उदाहरणहरू, धेरै कुरा छ, तर सरकारले यस्ता कुरामा ध्यान दिनुपर्छ र भ्रष्टाचारीलाई बन्द गर्नुपर्छ, नेपालमा उद्योग कल कारखाना खोल्नुपर्छ। म सरकारलाई अनुरोध गर्छु, देश बन्दैन त्यसै, राजनीति यो सत्तामा बस्नका लागि मात्रै नगरिदिनुहोस्। तपाईँ देश बनाउनका लागि बस्नुभयो भने तपाईँ पचासौँ वर्षसम्म तपाईँले जित्नुहुन्छ। भ्रष्टाचारीलाई कारवाही गर्नुहोस्, उनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्नुहोस्, विकासमा लगाइदिनुहोस् र त्यो लगाइदियो भनेदेखि तपाईँलाई जहिले पनि तपाईँ हिँडै हुन्छ, तपाईँ सत्तामा पुग्नुहुन्छ। जनतामाथि खेलबाड नगर्नुहोस्। अहिलेसम्म धेरै पार्टीहरूले जनतासँग खेलबाड गरेछ, गरिबभन्दा गरिब जनता बनाइराखिएको छ अहिले। तपाईँ अलिक गरिब बनायो भने यिनीहरूलाई राजनीति गर्नु धेरै सजिलो छ। तपाईँ एक गिलास रक्सी खुवाएर पनि आइज भन्न पाइयो, 50 रुपियाँमा पनि 100 रुपियाँ पनि जनतालाई किन्न पाइन्छ। जनता सम्पन्न भयो भने आउँदैन, अनि यिनीहरूको राजनीति गर्ने थलो नै सिद्धिन्छ। कारण थियो यिनीहरूले जनतालाई चाहिँ त्यो नगरेको कारण थियो। शिक्षा हुनुपर्छ, फ्री एजुकेसन हुनुपर्छ देश विकास गर्ने, अनि एजुकेसन र तपाईँको चाहिँ उद्योग कल कारखाना खोल्यो भने देश त्यसै विकास भइहाल्छ नि। तपाईँ खानी कति छ, खानी यहाँ पत्थर पहिला छ, तपाईँ तामो खानी छ, जस्ता खानी छ, तपाईँको यहाँ यहाँ नुन खानी छ, ग्यास खानी हरेक छ। हामी एउटा सर्वसाधारण मान्छेलाई थाहा छ तपाईँको यहाँ कतिवटा हामीले देखेका छौँ खानीहरू। त्यसमा खोजी गर्नु पर्यो। हाम्रा पुर्खाहरूले के भनेको थियो अरे भने, मेरो देश गरिब भए, मेरो जनता गरिब भए पनि खानी छ, भोलि यो खानी बेचेर पनि मेरो प्राजा भोकले कहिल्यै मर्दैन, मेरो प्राजा भोकले मर्दैन, मर्नेवाला छैन, यसलाई मैले संरक्षण गरिदिनुपर्छ उनीहरूका भविष्यका लागि भनेर यो खानी जोगाइदिएको अरे। जुन बेला ब्रिटिसले चाहिँ नेपाललाई चाहिँ उसमा लिजमा लिन माग्दाखेरि त्यो कारणले नदिएको अरे भनेर अब बुद्धिजीवीबाट सुनिन्छ, त्यो त्यसलाई ध्यान दिनु पर्यो। तपाईँको यहाँ यस्तो सुन्दर देश, एउटा पर्यटक हेर्नु त, पर्यटक अहिले जाँदा काँडा पर्यटकले यो देशलाई धानेको थियो, अहिलेसम्म पर्यटकलाई फ्री यदि त्यो चाहिँ भिसा छ, त्यो न भुटानमा तपाईँको $250 तिर्नुपर्छ, अहिले $220-$250 पुगेछ। तिनीहरूलाई पैसा ल्याऊ, उनीहरूलाई सुविधा दिने हाम्रो दायित्व हो, सरकारको दायित्व हो, उनीहरूलाई सुविधा देऊ, उनीहरूलाई शान्ति सुरक्षा देऊ, काम गर न राम्रो। एउटा क्वालिटीको चाहिँ टुरिस्टहरूलाई भित्र्याउने, नेपालमा रोजगारी हुन्छ, सरकारलाई पनि फाइदा छ, जनतालाई पनि फाइदा छ, रोजगारी पाइन्छ। हरेक क्षेत्रमा पर्यटक धेरै ठुलो चाहिँ इम्पोर्टेन्ट पर्यटक हो। कृषि यो कुरालाई ध्यान दियो भने तपाईँ हामी कहाँबाट कहाँ पुग्थ्यौँ, सिङ्गापुर स्विजरल्यान्ड त त्यसै हुन्थ्यो। अहिले हाम्रो चाहिँ प्रकृति, हाम्रो यहाँ वेशभूषाहरू त 125 जातिको, त्यो बानेश्वरको त ठुलो यी 600 एकजना बस्ने ठाउँमा घ्याङ्घरमा हाम्रो संस्कृति त्यहाँ राख्ने एउटा म्युजियम बनाउने हो भने विश्वको मान्छे आएर हेर्थ्यो, त्यहाँ पैसा कति करोड उठ्थ्यो होला त्यहाँ। खै यिनीहरूको भिजन खै, पैसा कमाउने ठाउँ एकदम राम्रो छ तर यिनीहरूले बुद्धि पुर्याउँदैन, यिनीहरू खालि सत्ता पैसा भन्दा केही पनि गरेनन्। यो राजनीति पैसा कमाएर ठुलो हुन्छु भन्ने राजनीति गर्ने व्यक्तिले योबाट चाहिँ नेत्रबहादुर बस्नेत हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। इमेज न्युज एफएम 103.6 सुनिरहनु भएको छ। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा हुनुहुन्छ। तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने 400-65-23 र 400-65-24 फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, ओमकार किशोर। जुन हामीले हिजो गणतन्त्र मनायौँ, 10 वर्ष जनयुद्ध, 19 दिनको जनआन्दोलन पछि चाहिँ हामीले राजतन्त्र फालेर चाहिँ जुन यो व्यवस्था लिएर आयौँ, ज्यादै उपयुक्त र जनताको लागि साह्रै एउटा मार्मिक भनौँ अथवा चाहिँ परिहार्य चाहिँ उठ्यो। तर दुःख लाग्दो कुरा के चाहिँ भयो भन्दाखेरिमा, जुन गणतन्त्र आइसकेपछि गणतन्त्रका जो हिमायती भनौँ अथवा चाहिँ के अरे यो ठुल्ठुला नेताहरूले त्यो गणतन्त्रलाई चाहिँ यथार्थमा चाहिँ लगिदिएनन् र केमा गए भन्दाखेरिमा उही पहिल्यै चाहिँको खेलमा चाहिँ सप्ताहमा कसरी पुग्ने भन्ने मात्रै खेल खेल्न थाले। सो अनुरूप तपाईँको चाहिँ जुन यो देशमा भएको चाहिँ विभिन्न कल कारखाना उद्योग लगायत केही चाहिँ सञ्चालन हुन सकेन र दलहरू जुन पार्टी सत्तामा पुग्ने बित्तिकै देशको चाहिँ के अरे ढिकुटीलाई कसरी लिन सकिन्छ, आफ्नो कार्यकर्तालाई कसरी
बाँड्न सकिन्छ। अनि तपाईँको चाहिँ विभिन्न चाहिँ के अरे सङ्घ संस्थाका सिओदेखि लिएर चाहिँ के अरे जेम आदि इत्यादि सबै आफ्नो पार्टीको बनाउन सकिन्छ कि सकिँदैन, राजदूत चाहिँ के अरे आफ्नो पार्टीको कार्यकर्तालाई पठाउन सकिन्छ कि सकिँदैन, र पार्टी रह्यो भने मात्रै देश होला भने जस्तो चाहिँ यिनीहरूलाई भान हुँदाखेरिमा यथार्थमा हामीले गणतन्त्रलाई चाहिँ कुनै पनि एउटा जनताले चाहिँ अनुभूत गर्न सकेनौँ। र मैले यो भनिरहँदाखेरिमा फेरि अझै पनि दोहोऱ्याउँछु, मैले राजतन्त्र चाहिन्छ, पहिलाको पञ्चायत राम्रो थियो भन्ने चाहिँ होइन, तर कोही मित्रहरूलाई जो बोल्ने मित्रहरूलाई नै यो अपाच्य हुन्छ, उहाँहरू एउटा पार्टीको झन्डा बोकेको हुनुहुन्छ र त्यही पार्टीको गुणगान गर्नुहुन्छ, त्यो गर्नु भनेको हाम्रो लागि चाहिँ एउटा चाहिँ राम्रो होइन। हामी एउटा स्वतन्त्र व्यक्तिले स्वतन्त्र हिसाबमा जे जस्तो हो त्यस्तै बोल्नुपर्छ। त्यस कारणले यो देशमा यति साँच्ची नै सर्वसाधारणले गणतन्त्र चाहिँ के अरे अनुभूति गर्ने गरी कुन चाहिँ पार्टीको नेताले चाहिँ चलाउँछ भन्ने कुरा अहिलेसम्म हामीले उनै गर्न सकेनौँ। दस वर्ष जनयुद्ध गरेर आएको पार्टी दुईचोटि सत्ता पुग्यो, त्यहाँ पनि काहीँ देखिएन त्यो गन्ध। अब कङ्ग्रेस चाहिँ पहिलादेखिकै अब सासेलदेखि नै अब पटक पटक शासन गराएको, ऊबाट पनि हामीले देखेनौँ, र यो जुन एमालेबाट पनि देखेनौँ। त्यस कारणले हामीले पुरानो संस्था फाल्यौँ र जो नयाँ व्यवस्था र नयाँ संस्था अथवा चाहिँ विभिन्न पार्टीहरूलाई चाहिँ विश्वासका साथ देशको चाहिँ राज्य सञ्चालक चाहिँ के अरे भनेर सुम्पिदियौँ, तर उनीहरूले चाहिँ यो देशको चाहिँ जुन राज्य सञ्चालन गर्न सकेनन्। त्यस कारणले मैले दलहरूलाई अझै पनि के भन्छु भनेदेखि जुन हामीले चाहिँ पाएको अधिकार अथवा यो पाएको व्यवस्थालाई चाहिँ एउटा साधारण जनताले जो खान पाएको छैन, लाउन पाएको छैन, पढ्न पाएको छैन, तपाईँको कुनै चिजको केही यो राज्यबाट पाउने कुनै उपभोग गर्न पाएको छैन, गर्न सक्दैन, त्यस्ता व्यक्तिलाई माथि ल्याउने गरी र चाहिँ ती व्यक्तिले ओहो साँच्ची नै गणतन्त्र पाइयो भने अनुभूति पाउने गरी चाहिँ राज्य सञ्चालन गर भन्न चाहेँ सर। नमस्कार। हजुर, ओमकार के हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै, फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, म जोरपाटीबाट अमर पोखरेल हजुर। हजुर, अलिकति यही बजेटकै बारेमा चाहिँ कुरा गरौँ। वास्तवमा हाम्रो देशको आवश्यकता के थियो भने एक नम्बरमा जलविद्युत, पर्यटनको विकासको लागि, कृषि जडीबुटीको लागि हामी चाहिँ सक्षम र चाहिँ हाम्रो आम्दानी पुरा भयो भने चाहिँ नै हामी चाहिँ अगाडि बढ्न सक्छौँ। सधैँ चाहिँ विदेशबाट मागेको पैसाले हाम्रो देश टिक्न सक्दैन, हाम्रा नागरिकहरूलाई चाहिँ धनी बनाउनु पर्यो, देश धनी हुनु पर्यो। त्यसको लागि चाहिँ यसरी चाहिँ नि सांसदहरूलाई पैसा चाहिँ थप्दै थप्दै गरेर दुरुपयोग भएका व्यापक समाचार सुन्नमा आएको छ, त्यसमाथि पनि थपिएको छ भन्दाखेरि यो बजेटमा चाहिँ माफियाहरू र चाहिँ तानासाईहरू हाबी भर आएको बजेट हो। यो देशको आवश्यकतालाई चाहिँ र जनताको मनोभावनालाई बुझेर चाहिँ आएको छैन, नत्र भने जलविद्युतमा चाहिँ जोड जुलुम गरेर चाहिँ लागि पर्नु पर्थ्यो। हाम्रो पर्यटन विकास गर्नको लागि चाहिँ हिमालको छेउछाउसम्म चाहिँ बाटो पुर्याउने बजेट आउनु पर्थ्यो। हिमालको छेउछाउमा चाहिँ बाटो पुगेदेखि हाम्रा स्वदेशी आन्तरिक पर्यटकहरू पनि बढ्थे, विदेशबाट पनि आएर चाहिँ व्यापक बढ्थे, हाम्रै छिमेकी देश भारतबाट पनि आएर चाहिँ व्यापक चाहिँ पर्यटकहरू बढ्न सक्थ्यो, धेरैले रोजगारी पाउँथे। र कृषिमा पनि जडीबुटीको लागि पनि जोड गरिएको छैन, वृक्षारोपणको लागि पनि जोड गरिएको छैन, देश मरुभूमि हुन गइरहेको छ, यतिसम्म कि सुक्खायाममा पनि पहिरो जाँदैछ, त्यतिसम्म चाहिँ हाम्रो पहाडतिर चाहिँ धेरै कमजोर भयो। फलफुलको लागि चाहिँ धेरै सम्भावना भएको ठाउँ, त्यसको लागि पनि त्यति जोड गरिएको छैन, यतिसम्म कि देश मतलब जनताको भावना बुझेर चाहिँ अलिकति युद्ध स्तरमा काम गर्छौँ, देशलाई चाहिँ निकै अगाडि लान्छौँ भन्ने सोचले चाहिँ यो बजेट आएको छैन। अब भनिहालेँ, वास्तवमा स्वार्थी तत्त्वहरूको चाहिँ हाबी भएको छ यो बजेटमा, त्यति चाहिँ उत्यो भएको छैन। हाम्रो देशलाई चाहिँ आत्मनिर्भर हुनेतिर चाहिँ जोड जुलुम साथ चाहिँ लाग्नुपर्ने मेन कुरो चाहिँ हामीसँग भएको जलविद्युतलाई चाहिँ हामीहरूले चाहिँ सदुपयोग गर्न, त्यसमा लगानी बढाउन, सरकारको पब्लिकसँग सेयर लिएर चाहिँ काम गर्न चाहिँ उत्साह चाहिँ बढाउने काम पनि गरेको छैन। समग्रमा भन्ने हो भने हामी आत्मनिर्भरको लागि चाहिँ यो बजेट त्यति राम्रो साबित भएन, यति नै भनौँ। धन्यवाद।
अमर पोखरेल हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै इमेज न्युज एफएम 103.6 सुनिरहनु भएको छ। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा हुनुहुन्छ। कार्यक्रममा हामीले नागरिक आवाजलाई मुखर पार्ने प्रयत्न गर्छौँ, विशेष गरी राजनीतिक दल सरकार र विभिन्न निकायले गरेका काम कारवाही नागरिकका दृष्टिकोणमा कस्ता छन्, नागरिकलाई लागेका र नागरिकका आफ्ना टिप्पणी हामी यो कार्यक्रमका माध्यमबाट सम्प्रेषण गर्ने प्रयत्न गर्छौँ। तपाईँ पनि यो अभियानमा यो कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने 400-65-23 र 400-65-24 फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हजुर नमस्ते ठाकुर दाई। हजुर भन्नुहोस् सर, म कृतिपुरबाट सागर ग्रेस। हिजो म बजेट भाषण सुन्दै थिएँ, म क्रिस्चियन भएर चर्च पनि नगइकन जस ध्यान लगाएर सबै बजेट सुने, अनि अपाङ्गहरूप्रतिमा पनि अब बजेटमा दोब्बर गरिएको छ अनि सबै कुरामा सुने, अनि म यसो पहिला म डिस्ट्रिब्युट भएको नाताले म गाविसबाट 300 भाडा पाइरहेको थिएँ, अब डबल गरेको खण्डमा म त्यही 600 त होला नि सायद पाउने यो सरकारको नियमअनुसार। तर यसरी चाहिँ गरेर सरकारले कहिले हुन्छ? एक त हामी यति दुःख गरिरहेछौँ तर दिनहुँ खानाले हामीले दुःख परिरहेछ, सरकारले कमसेकम यिनीहरू महिनामा खानको लागि कमसेकम भनौँ न एउटा नुनै भात खानको लागि व्यक्तिगत रूपमा यिनीहरूले व्यवस्था गरेको भए कमसेकम 2-3 हजारको महिना यदि गरिदिए भए त हामी अपाङ्गले ठिक हुने थिएन। तर सरकार स्वयं आफै अपाङ्ग छ, आफै हरेक कुरामा एकरूपता छैन यिनीहरूमा, त्यही कुर्सीमा टाँस्नको लागि त कुर्सी महत्वाकांक्षी बजेट त ल्याएको हो नि। यो बजेटले चाहिँ हामी नेपाली चाहिँ खुसी हुन सक्दैनौँ। अझ हामी चाहिँ हाम्रो भारमा अर्को यो गएको वर्षमा चाहिँ 19,000 थियो, अब यसपालि चाहिँ हाम्रो 21,000 टाउकोमा थपियो, अब अर्को वर्षमा सायद 24,000 यो सरकारले पुऱ्याउँछ होला हाम्रो ऋण चाहिँ। हजुर यहाँलाई धन्यवाद दिन्छु। सागर ग्रेस हुनुहुन्थ्यो कृतिपुरबाट, फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? नमस्कार हजुर, म बालुवाटरबाट देवलाल हुँ गएँ। हजुर देवलाल, अब खोइ सरकारले बजेट भाषण गर्यो भनेर भन्छन्, हामी अब एउटा ट्याक्सी चालक मजदुर हो हजुर, खोइ मजदुरले के पाउने त, खालि महँगी र भ्रष्टाचार, महँगी बढाइदिने, अब बच्चाहरूको फिस तिर्नु पऱ्यो, झन्झन महँगो गरिरहेको छ, स्कुलबाट पनि डस छ भन्ने बेला चाहिँ ट्याक्सीले ठग्यो भनेर भन्छ, हामीले चाहिँ अब पसलमा बुझाउँदा र स्कुलमा बुझाउँदा त्यो तिर्न तिर्दै हामीलाई चाहिँ त्यो तिर्नलाई पनि धौधौ परिरहेछ, अब खोइ त हजुर हामीले चाहिँ के फाइदा, अनि खोइ अब समग्र जनतालाई फाइदा हुने चाहिँ एउटा चाहिँ हाइड्रो पावरमा अघि एकजना मित्रले भन्नुभएको थियो, त्यसै गरी टन्न ऊर्जामा लगानी गर्ने, जनतासँग पैसा कहाँ लगानी गर्ने, कहाँ लगानी गर्ने भनेर मान्छेसँग बोराका बोरा पैसा घरमा कसेर राखिरहेछन्, सरकार विदेशीसित भिख मागेर चाहिँ लाउन यतापट्टि गरौँ भनेर कमिसन खान पाइन्छ कि भनेर विदेशीसित हारगुहार गर्न चाहिँ लगानी गर्ने कुरा गर्छ, जनताको पैसा टन्न यहीँ छ, सेयर खुलाइदिनु नि, जनताले नेपाली जनतालाई फाइदा हुन्छ, बिजुली बले पनि देश धनी हुन्छ, के सेयर पाए पनि जनता धनी हुन्छ, बिजुली बले बले पनि जनतालाई फाइदा हुन्छ, बेचौँला भन्ने टेन्सन अब पर्दैन, जनतालाई जति भए पनि बिजुली नपुगिरहेको अवस्था छ, कस्तो पागल सरकार होला, काङ्ग्रेस आए पनि बौला पागल, माओवादी आए पनि बौला पागलै हुन्छ, काङ्ग्रेस अहिले एमाले आइरहेछ बौला, हाइड्रो पावरमा यिनीहरूको चाहिँ आँखै नभएका अन्धा नर पिचासहरू हो कि क्या हाम्रो देशको दलहरू त सर, अहिले मजदुर दिनकै अब हजुरको चाहिँ त्यो ज्याला मजदुरी गरेर खाने त्यो मजदुरलाई चाहिँ बालुवा चालेर इँटा बोकेर खाने मजदुरलाई चाहिँ के दियो त्यो यसले राहत, खालि कर्मचारी मात्रै यिनीहरूको जनता हो भनेदेखि त्यही कर्मचारीसित भोट मागोस्, त्यही कर्मचारीलाई मात्रै जुन जुन सरकार आउँछ त्यसैलाई बनाइदियोस्, अरूसँग किन भोट माग्नु पऱ्यो, किन मजदुर युनियन भन्छन् मजदुरलाई किन आश्वासन दिनु पऱ्यो, यही पागलहरूले चाहिँ अब यो अब अब आउने सरकार चाहिँ यो बौला नबनोस्, अब जनताको पक्षमा काम गर्ने आओस् भन्न चाहन्छु हजुर, धन्यवाद। हजुर देवलाल हुमगाई हुनुहुन्थ्यो, फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ, को बोल्दै हुनुहुन्छ? नमस्कार ठाकुरजी, म राजेन्द्र केशर पाण्डे नगरकोटबाट। 40 साल सकेपछि मैले एउटा आर्टिकल लेखेको थिएँ नयाँ टाइम्समा ब्लगमा, सपनालाई शङ्का गर्ने ठाउँै छैन तर विपन्नलाई पनि शङ्का गर्नु पऱ्यो भनेर लेखेको थिएँ मैले, ड्रिम्स क्यान नट बी डाउटेड, रियालिटी क्यान बी डाउटेड। अब हेर्नुहोस् यहाँ सपना बाँडे, ए बाबा यो नेपाली नागरिकसँग उल्लु छन् मूर्ख छन् लाटा छन् भन्छन् नि क्याबिनेटहरूले, यो बजेट भाषण हेर्दा त मेरो सानो जानकारी अलिअलि पढाए, मैले धेरै कहाँ पढाएको छु र अलि अर्को साँचो बुझ्ने, ओहो यो त केही पनि छैन। फेरि आज तपाईँको कार्यक्रम सुने प्रकाश चन्द लोहिनीसँग, उहाँले सही कुरा गरिदिएको छ,
यसरी वार वार बाँधे असर यस्तो हुन्छ तिनीहरूलाई केटीकेटी भन्नु कि बिग्रै बिग्रे छन् फेरि यी कस्ता बिग्रे परेछन् भने बजेट बनाउने फेरि पैसा बढाएछ रामसर मन्त्री 5 लाख बनाइदिया रहेछ फेरि 1 लाख रुपियाँ बाउँछ बजेट फलाग्यो अब हेरेर मलाई पनि दिएको हुन्थ्यो बरु 2-4 हजार म त 4 हजारै फलाइदिन्थेँ अब 5-5 लाख हेर्नुहोस् देशलाई लुट्न कति जाने भने कस तरिका नि यिनको औजार अपनाए हेर्नुहोस् तरिका हस्कण्डा अब त्यत्रो पैसा बाँडिदिने यो यो सभासद भन्नेलाई त्यत्रो नपुगेर अब त्यो टेन्सन पनि चाहियो भने छ त्यो बाबा ठाकुरजी यो औरा भइसक्यो त्यो देश यिनीहरूको बाउको वृद्ध हो कि आमाको दाइजो हो तपाईँको आमाको पनि दाइजो हो नि यो मेरो आमा पनि दाइजो हो सबैको आमाको दाइजो भएर भइहाल्छ नि 2 करोड 60 लाखले यहाँ त सीमित व्यक्ति ए बाबा यो त अचम्म लाग्यो यो लोकतन्त्र यो कसरी यो भन्ने मैले हिजो पटक्कै मनाइनँ दिक्क लाएर बसेँ म कुनै हर्ष उल्लासै छैन मलाई रेडियोमा सुन्छु गर्नु दिवस निभाइदिएँ रेडियो मैले के सुन्ने भने यो एउटा मान्छेको मनमा शान्ति भए चयन भए के भए उठ्यो चेको नि भाउ बढिया छ न यिनीहरूको सिप छ यिनीहरू कन्ट्रोल गर्न जानेकै छैन यिनीहरूले गर्न खोजेको के भने सबै मिलेर म्युजिकल चेयर हो हामी पहिले खेल्थ्यौँ स्कुलमा 7 जना मान्छे घुम्यो भने 6 वटा चेयर हुन्थ्यो अनि ठ्याक्क एउटा माइनस हुने आउट अनि 5 वटा गर्दाखेरि तर सबैले म्याच पाउने सक्ने जतिले नसक्ने त कहाँबाट पाउनु अलिक हुल्या टाइपको ढकाल्न सक्ने केटो भए उसले म्याच पाउने यही खेल्छ म्युजिकल चेयर त्यो नेभर एन्डिङ प्रोसेसर त हुँला यो कहिले सकिने होइन यो लुट यिनीहरूको सकिनेवाला छैन किन मैले पटक पटक भन्छु यिनीहरूलाई मान्छेको रगत खाने उ लागिसक्यो आज लगाइसक्यो यिनीहरूलाई त्यो स्वाद बसिसकेको छ यिनीहरूले जसरी होस् हामीलाई तबाब पारेर यिनीहरू ब्रेकफास्ट खानुपर्ने 5 स्टारमा जो कि टुरिस्ट बस्ने ठाउँ हो यिनीहरूको अवकाश छ देशको स्तर छ पुग्छ लाजसरम पटकै छैन निचो धारा देखाएको छ पूर्व फुल्ला लाज छ गेस्टोर गरेको छ नमस्कार फेरि झोलै झन्डी कस्ता भने कार्यकर्ता तपाईँले एकफेर भन्नुभएको थियो मैले पनि भनेको छु टाउकोमा सु गरिरहेछ के भन्दो रहेछ भने हाम्रो नेता महान नेता कति राम्रो सु गरे त्यो अर्कोले गर्यो भने चाहिँ यसले सु गरे भएन ब्याज गरिदिनु नमस्कार राजेन्द्र किशोरी पाण्डे हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै फेरि पनि टेलिफोन सम्पर्कमा अर्काको श्रोता हुनुहुन्छ उहाँलाई स्वागत गरौँ को बोल्दै हुनुहुन्छ हजुर नमस्कार म पदम महर्जन हजुर कुपनडोलबाट हजुर यो अब 25% चाहिँ यो तलब बढाएछन् अनि त्यहाँबाट यो तलब बढायो अब भाउ पनि त्यस्तै हिसाबले चाहिँ बढ्ला ठिकै छ त तलब बढे पनि जनताले चाहिँ कति पैसा बढी चाहिँ तिरेर पनि ग्यासहरू चलाए पेट्रोलको पनि कति तिरेर चलाए ठिकै छ त्यति बढाए केही पनि छैन फास्ट्र्याकहरू यो स्वदेशबाटै बनोस् ऊर्जा विद्युत खाने पानीको मेलम्ची चाँडोभन्दा चाँडो चाहिँ आओस् पेट्रोल ग्यास सहज रूपमा चाहिँ पाओस् स्वदेशमा पनि उत्पादन गर्न रेलमार्ग छिटो बनोस् सडक विस्तार होस् यसमा पनि ढिलाइ चाहिँ नहोस् अब सोच विचार गरी सबै पार्टीका नेताज्यूहरू चाहिँ सरकार ढाल्ने बनाउनेतिर मात्र नलागी देश र जनताको भलाइतिर लागुन् जो सरकार भए पनि देशको जनताको उन्नतितिरै लागुन् यो बजेट चाहिँ नरोकिकन तदारुक्तका साथ चाहिँ त्यो अब यो ऊर्जाहरूको लागि यो विद्युतको लागि यो देओस् किनभने 2072 साल वैशाख 12 गते शनिबारको महाभूकम्पको एक प्रलय भनौँ प्रकारको चाहिँ प्रलय कति चाहिँ सहेर दुःख दर्द भोगे कतिपय जनजातिले कतिले परिवार गुमाए कति वृद्ध वृद्धाहरूले छोराछोरी नाति नातिना भन्न पाएनन् गुमाए कति बालबालिकाहरू चाहिँ टुहोरा भए अन्नपात पुरिएर खान लाउन समेत पाएनन् घरबार भत्किएर बास पाएनन् यतिकैमा फेरि अघोषित नाका बन्द भयो ठुलो चाड दसैँ तिहार जस्तो चाडमा पनि अतिथि ज्वाइँ छोरी जस्तो आफ्नो कसैलाई एक छाक छाप्रोमै बोलाएर भए पनि खान दिन सकेन भनेदेखि यति दुःख भोगेर चाहिँ आज यहाँसम्म आए यो बजेटले चाहिँ राम्रो गरून् कसैले कुनै सरकार आए तापनि यो बजेट कहिले पनि नरोकिकन यो तदारुकताका साथ चाहिँ यसमा अघि बढेर जाओस् भन्न चाहन्छु हजुर नमस्ते पदम महर्जन हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ को बोल्दै हुनुहुन्छ बजेट आयो हरेक वर्ष आएकै थियो बजेट ल्याउँदै गर्दा त्यसको कार्यान्वयनको जिम्मेवारीलाई जुनसुकै पार्टीको सत्ता किन नहोस् जुनसुकै अर्थमन्त्रीले ल्याएको किन नहोस् आफ्नै दायित्व सम्झेर साकार पार्नु जरुरी हुन्छ र
र सरकारी कर्मचारीको सेवा सुविधा बढ्यो त्यसअनुसारको महँगी पनि आकाशित छ तर के सरकारी कर्मचारीले मात्र बढेको बजेटले निजी कम्पनी या अन्य संस्थाका निजी कर्मचारीलाई पनि छुन जरुरी थिएन र खै त्यो अनुसारको नियम कानुन के हामी निजी कर्मचारीलाई कहिले 5-10% भन्दा तलब बढ्न सक्दैन महँगी तलबको दोब्बर वृद्धि भइरहँदा के म जस्तो नेपालमै केही गर्छु भनेको व्यक्तिलाई नेपालमै टिकाइराख्न सक्ला यो बजेट नीतिले के सबैलाई सरकारी जागिर नै खानुपर्ने नेपालमा टिकिराख्न के त्यो किसान भरियाको ज्याला महँगी अनुसार बढाउला बजेटले खै त्यो बिचौलिया प्रथा सम्बोधन गरेको बजेटले जुन बिचौलियाले हरेक किसानको पसिना चुसिरहेका छन् के अझै किसानसँग बजारको के सोझै किसानसँग बजारको सम्झौता अवधारणा ल्याउन जरुरी थिएन र ती भएको एउटा व्यक्ति त लहटिन बाध्य हुन्छ आफ्नो देशबाट भने त्यो बेरोजगार युवालाई के रोजगार दिएर नेपालमै राख्न सक्ला अहिलेको बजेटले त्यसैले कर्मचारी मैत्री बजेटको नीति जबसम्म रहन्छ तबसम्म हामी आम सर्वसाधारणलाई छुन सक्दैन यो बजेटले हजुर धन्यवाद विष्णु भूषाल हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ उहाँलाई स्वागत गरौँ को बोल्दै हुनुहुन्छ हजुर भन्नुहोस् त आज विषय यो बजेट चाहिँ उठाउनु मन लाग्यो मलाई पनि है यो बजेट चाहिँ नि बस्यो नि सरकार बनिन्छ बस्यो नि बजेट आउँछ अनि बस्यो नि बस्यो नि भाषण गर्छ जति पनि ल्याएको बजेटहरू चाहिँ तपाईँको चाहिँ नि सर्वसाधारण नागरिकको पाउँछ भन्दा पनि त्यही हो धनीको हातमा पुगेको ठेकेदारहरूको हातमा र अनि कर्मचारीहरूको हातमा मात्रै पुग्छ र गरिब जनताहरूले पाउने भनेको तपाईँको चाहिँ नि उयो खालि महँगी अरू केही पनि पाउँदैन जस हामी यति भाँकीमा नै छौँ कि अब हामीले चाहिँ सेवा सुविधा केही पनि नपाए पनि कम्तीमा गर्ने त्यो कुरा सुनेरै भए पनि प्रेसर बढ्छ हरेक किसिम हुन्छ रोग मार्छ हरेक औषधिहरू प्रयोग गरेको तरकारीहरू खाइराखेको छ पानी त्यस्तै खाइराखेको छ तपाईँको चाहिँ बल्ल बल्ल एक महिनामा पानी आउँछ सबै पहिहालो त्यस्तो पानी खाइराख्नु पाएको छ त्यो नै सबैभन्दा ठुलो कुरा हो गरिबको लागि तर धनीको लागि त यत्रो बजेट भाषण गरेपछि अब गरौँ न ठुल्ठुलो कर्मचारीहरू सरकारी कर्मचारीहरूको लागि त 25% तलब बढेपछि त उहाँहरूले त मेरोबाट किन्दै खाँदै गरे पनि भइहाल्यो नि अब चाहिँ यो 25% तलब बढिसकेपछि झन्डै चाहिँ 25% जस्तो चाहिँ बजार भाउ बढ्छ अहिले नै यो बजेट भाषण हुनुभन्दा पहिला हिजो बिहान म चाहिँ कालो दाल माछको कालो दाल सोद्धाखेरि सोध्नु गर्थेँ किन्नु पऱ्यो भनेर अनि सोधेको त 290 रुपियाँ किलो अरे त्यो चाहिँ अनि उसको त्यो मा के भन्छ मुजुरोको दाल ठिकै खालको नर्मल राम्रो खालको पनि होइन ठिकै खालको सस्तो हामी जस्तो गरिबले खाने दाल मुजुरो दाल सोधेको 170 रुपियाँ अरे भनिसकेपछि हेर्नुहोस् तेलहरू किन्यो किन्नु गयो त्यस्तै छ पसलमा चाहिँ त्यो सानो पोका दुध हुन्छ 2 गिलास दुध हुन्छ त्यो पनि के हाले हो उमाल्दाखेरि डङडङ गनाउने दुध त्यसको पनि झन् तपाईँको चाहिँ 35 रुपियाँ लगभग पर्छ सस्तोमा 35 रुपियाँ पर्छ अरू त कति हो भनेपछि यो जतिसुकै भाषण गरे पनि जतिसुकै जे गरे पनि आम नेपालीको नागरिकको हातमा पहुँच कहिले पनि भएन यसकारणले नेपाली नागरिकहरूसँग एउटै औजेल छ तपाईँको चाहिँ चुनावको बेलामा हामीले पनि साँच्ची नै भन्नुपर्दाखेरि भोट हाल्नु जाँदाखेरि भोट नहालौँ भनेदेखि बहिष्कारवादी यसरी यो भोटै हालेन भनेर हामीले भन्ने रहेछ मैले पनि यसो बुझ्दै जाँदा लाटो दिमागले अब आउने चुनावमा अब आउने चाहिँ यो संविधान अब कानुनी रूपले नै बनियोस् कि नो भोटको सिस्टम बनियोस् कि त ताकि हामीले पनि हाम्रो अधिकार प्रयोग गर्नु पाऊँ ताकि बार बार फेरि पनि यसको बाटो हेरौँ न त यसरी फेरि नगरी पो हाल्छ कि भनेर यी धुन्धुकारीहरूको पछाडि लाग्नुलाई चाहिँ हामीले हट्नु पाउने चाहिँ नो भोटको सिस्टम यो देशको लागू हुनुपर्छ र अनि मात्र यो देशको चाहिँ यी धुन्धुकारीहरू सबै बढाइदिन्छ यति भन्छ सीता गुरुङ हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ उहाँलाई स्वागत गरौँ को बोल्दै हुनुहुन्छ हजुर सर नमस्कार म जीवी श्रेष्ठ मैदीबाट हजुर जीवीजी भन्नुहोस् त हजुर हुन्छ सर अहिले जुन अब यो बजेटकै कुरोमा राखौँ जुन बजेट आइरहेको छ यो बजेट चाहिँ देशको हितमा आइरहेको छैन एउटा बजेटमा आएको सबैले यो सवालमा जुन सवालले पनि वृद्ध भत्तामा जुन सामाजिक सेवामा आएको छ त्यसलाई ठिक मान्नुपर्छ सबै जोडले जोड्नै पर्ने थियो र अहिलेको जुन बजेट देशको हितमा काम गर्ने विज्ञहरूले सल्लाह लिएर नल्याइकन पार्टी विशेषताको विज्ञहरूलाई राखेर बजेट ल्याइएको छ जस्तै अब सानो उदाहरणमा अरू भन्न चाहन्न हाम्रो सँगसँगै दुईवटा अफिस छ एउटा सरकारी अफिस एउटा प्राइभेट अफिस
हाम्रो प्रवेश अफिसमा दिउँसो र राति काम गर्ने ड्युटी बस्नेलाई 13,000 तलब छ, र त्यहाँ दिउँसो दिनभरि बस्नेलाई 15,000 छ, र बेलुका राति बस्नेलाई 15,000 छ, र खुचो लाउनलाई यहाँ हाम्रो 6,000 छ, त्यहाँ अब 15,000 छ। भनिसकेपछि अब यत्रो चाहिँ निजी संस्थाहरूमा यत्रो काम गर्ने यत्रो जनताहरूलाई चाहिँ यस्तो मार्का पारेर अनि सरकारी भत्तामा लाई चाहिँ तलब वृद्धि गरेर अनि सरकारी के कर्मचारीले उनीहरूलाई सरकारलाई चाहिँ केही सहयोग मिल्छ विरोध आउँदैन भन्ने हिसाबले तलब बढाएर देशको यस्तो बजेट ल्याएर अनि के देश अगाडि बढ्छ। जसरी 45 सालमा लास्टको 45 पञ्चहरूले जुन संविधान ल्याएको के अरे यो बजेट हुँदाखेरि विरोध भएर सरकारले झल्याएको थियो, अब यो बजेटले पनि त्यस्तै अवस्था ल्याउँछ भन्ने कुरा बुझ्नुपर्छ। हस्त नमस्कार सर। जीवी श्रेष्ठ हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै, फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? नमस्ते, म सुदेशना सुइम्बुबाट। म के भन्न खोज्दैछु भने सबैभन्दा पहिला त देश र राष्ट्रको अहित कार्य गर्नेहरूलाई आजीवन कारावासमा राख्न सक्ने व्यवस्था गर्नुपर्दछ। राष्ट्रहित विपरीतको नागरिक विधेयक पास गर्न अस्वीकार गर्दा नै दरार हत्याकाण्ड हुन पुग्यो। सोही विधेयक पास गर्न अस्वीकार गर्दा नै श्रीपाद ज्ञानेन्द्रलाई सत्ता र सरकार छाड्न बाध्य गराइयो। अहिले त्यही जनता र देशमारा नागरिक विधेयक पास गर्नेहरू र यसलाई स्वीकारेर बसिराखेकाहरू सबैजना दोषी हुन्। अब नक्कली सर्टिफिकेटको कुरा उठेको छ, त्यस्तै नक्कल गर्नेहरू नक्कली प्रमाणपत्र बनाएर माथि माथि पुगेकाहरूले गर्दाखेरि नै वर्तमान अवस्था निम्तिएको छ। धन्यवाद। जय श्री राष्ट्रमाता। हजुर, सुदेशना श्रेष्ठ हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै, फेरि पनि टेलिफोन सम्पर्कमा कोही श्रोताहरू हुन्छ, छोटो कुराकानी गर्छौँ, कार्यक्रमको अन्त्यमा छौँ हामी। को बोल्दै हुनुहुन्छ? म रामचन्द्र घिमिरे। भन्नुहोस् त। आज कान्तिपुरमा डाक्टर प्रकाश चन्द्र लोहानी लेख्छ, सांसदलाई दिइने रकम बढाउनु उपयुक्त होइन, धन देखेपछि मारेको तीन नेत्र भन्छन्, सिधै सांसदको हातमा नपर्ने पैसा त त्यहाँ समिति बनाएर विभिन्न पार्टी मिलेर खाइदिन्छन् भने यो पैसा सही सदुपयोग हुन्छ भन्ने आधार के भन्न चाहन्छु। हजुर, रामचन्द्र घिमिरे हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै, कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम हाम्रो नेपाल हामी नेपाली सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रहरूलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी अनिश साकेका साथमा बिदा हुन्छौँ। नमस्कार।